हे तिमलाई भेट्दा खुशी छु म त फेवा तिमलाई म्याग्दीमा स्वागत पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई आज पनि हार्दिक स्वागत गर्दै हामी तपाईँको रस्ती बस्ती थाकथालोमा रहेको टेलिभिजन स्क्रिनमा उपस्थित भइसकेका छौँ। म छु तपाईँहरूको यात्राभरिको सहयात्री हेमराज र मलाई क्यामेरामा साथ दिइरहनु भएको छ क्यामेरा पर्सन सन्दीप खनालले। दर्शकबिन पोखराबाट करिब करिब 76 किलोमिटरको यात्रा पश्चात आइपुगिने अत्यन्तै सुन्दर र रमणीय स्थल म्याग्दी खोला र काली गण्डकीको सङ्गम स्थल म्याग्दी जिल्लाको अत्यन्तै रमणीय बजार म्याग्दी बजारमा छौँ। हामी दुईवटा बेनी छन्, एउटा पर्वतको बेनी र अर्को म्याग्दीको बेनी, वारी र पारी, बिचमा काली गण्डकी नदीले सिमाना छुट्याएको छ र अत्यन्तै रमणीय र अत्यन्तै मिठा सृजनाहरू जन्माउन सक्ने जिल्ला अन्तर्गत पर्छ म्याग्दी पनि र धौलागिरी अञ्चलमा हामी छौँ। धौलागिरी अञ्चल र धौलागिरी अञ्चलले धेरै कलाकर्मी स्रष्टा सृजनशील मनहरूलाई जन्माएको छ, यसमा दुईमत छैन। फेवा टेलिभिजन टिम करिब करिब 76 किलोमिटरको यात्रा पश्चात यति बेला धौलागिरी अञ्चलको म्याग्दी जिल्लामा छ र म्याग्दीको सदरमुकाम बेनी र पर्वतको बेनी यही आसपासमा यो फेवा चौतारी कार्यक्रम उत्पादन गरिरहँदा यहाँका सृजनशील मन अनि सहयोगी मनहरू सबै सबैलाई धन्यवाद भन्छु र यो कार्यक्रम छायाङ्कन गर्न तारतम्य मिलाउने सबै सबै म्याग्देली अनि पर्वतेली लगायत सम्पूर्ण दर्शक महानुभावलाई म धन्यवाद भन्छु। र यति बेला हामी यो पर्वतको बगर फाँटमा छौँ, यसलाई चाहिँ ठ्याक्कै पर्वतको बगर फाँट भन्दो रहेछ र यसको ठ्याक्कै पारिपट्टि चाहिँ म्याग्दीको सदरमुकाम बेनी र यहीँ हामी यो कार्यक्रम उत्पादन गरिरहेका छौँ। सबैभन्दा सुरुमा म कलाकारको परिचयतर्फ लाग्न चाहन्छु र यति बेला सङ्गीतकर्मीतर्फ मादलमा हुनुहुन्छ विमल गायक र जितु गुरुङ, स्वागत छ यहाँलाई। त्यसै गरी बाँसुरीमा दिनेश पुन मगर हुनुहुन्छ, यहाँलाई नि स्वागत छ। त्यसै गरी हामीसँग किबोर्डमा हुनुहुन्छ विकास रम्तेल, विकासजी स्वागत छ यहाँलाई। त्यसै गरी हामीसँग अन्य कलाकारहरू हुनुहुन्छ, गायनमा हुनुहुन्छ चित्र सागर श्रेष्ठ, चित्रजी स्वागत छ। चन्द्र छेत्री स्वागत छ यहाँलाई पनि। त्यसै गरी ध्रुव सर हुनुहुन्छ हामीसँग, ध्रुव सरलाई पनि स्वागत गरेँ। र गायिकामा हुनुहुन्छ खिमा पूर्जा, यहाँलाई स्वागत छ। त्यसै गरी टिका पूर्जा हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। लीलापुन हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। सीतापुन हुनुहुन्छ, सीताजीलाई नि स्वागत छ। र कुमारी गर्बुजा हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। सँगसँगै हाम्रो अर्को दिदी हुनुहुन्छ, यहाँहरू सबैलाई स्वागत छ, हाम्रो उच्च सम्मान छ। हामी यति बेला धौलागिरी अञ्चलको अत्यन्तै रमणीय सुन्दर जिल्ला म्याग्दीमा छौँ र म्याग्दीको बेनी सँगसँगै पर्वतको बेनी दुईवटा बेनीको यो आसपासमा यो कार्यक्रम हामी उत्पादन गर्दैछौँ। र सामाजिक व्यक्तित्व हुनुहुन्छ हामीसँग यति बेला मुकुन्द शर्मा, स्वागत छ यहाँलाई। त्यसै गरी रामशरणजी हुनुहुन्छ, स्वागत छ। सुरेशजी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। विज्ञान शर्मा हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। विशालजी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। लगायत हाम्रो आमाहरू हुनुहुन्छ यता साइडमा र यो कार्यक्रम हामी उत्पादन गरिरहेका छौँ।
फेवा टेलिभिजन को प्रस्तुति जो जो तयारी चाउ चाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी। अब हामी मिठो संगीत को धुनतर्फ लाग्छौं। धौलागिरी अंचल में आएका छौं हामी। सबैभन्दा धौलागिरीलाई उच्च सम्मान सँगसँगै धौलागिरीमा सके गुण तिराउला नत्र फेरीमा। भेट्दा खुसी छु म त फेवा टिमलाई म्याग्दीमा स्वागत धौलागिरीमा खुसी छु म त फेवा टिमलाई म्याग्दीमा स्वागत धौलागिरीमा धौलागिरीमा लेखियो तिम्रै नाम हिन सानो गलेश्वर घुम्न जाम धौलागिरीमा लेखियो तिम्रै नाम हिन सानो गलेश्वर घुम्न जाम धौलागिरीमा धौलागिरीमा सके घुम तिराउला नत्र फेरीमा लेखियो तिम्रै नाम हिन सानो कालेश्वर घुम्न जाम धौलागिरीमा सके घुम तिराउला नत्र फेरीमा धौलागिरीमा सके घुम तिराउला नत्र फेरीमा हिन सानो जाउ हिन मेरो साथ घुम्दा घुम्दै पुगौला मुक्ति नदा मायामा फाटो भेटिन्छ कि छुट्टिने दो बाटो धौलागिरीमा मायामा फाटो भेटिन्छ कि छुट्टिने दो बाटो धौलागिरीमा धौलागिरीमा
गए घुम्ने नाच्ने रागी दाउने एउटै धोको हो त्यही काखमा निदाउने धौलागिरीमा किलाउँछ पारा तिमी मेरो जीवनको सहारा धौलागिरीमा पारा तिमी मेरो जीवनको सहारा धौलागिरीमा धौलागिरीमा धर्म छोड दिन सतै यस्तै धोका खाइ तेउरा कहीँ कतै Go!
त्यो मनलाई खिन्न एक मुठी सास रहुन्जेल छुटिन्न धौलागिरि बाचुन्जेल चोट माया नाप्ने जिउरोले कहाँ हो त फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी छाउछाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ र यो कार्यक्रम हामीले म्याग्दीमा उत्पादन गरिरहेका छौँ। अत्यन्तै सुन्दर ठाउँ म्याग्दी र म्याग्दीको सदरमुकाम बेनी, दुईवटा बेनी छ त्यहाँ, एउटा पर्वतको बेनी र अर्को म्याग्दीको बेनी, बिचमा काली गण्डकी अनि छुट्टिएको दुईवटा सिमाना, एकतिर म्याग्दी बेनी अर्कातिर पर्वत बेनी। अत्यन्तै रमाइलो ठाउँ, करिब करिब 76 किलोमिटरको यात्रा पश्चात हामी म्याग्दीमा आइपुगेका छौँ। फेवा टेलिभिजनका एमडी लिलबहादुर जोशी सँगसँगै मेरा क्यामरा पर्सन सन्दीप खनाल र हामी अनि सँगसँगै यहाँका दर्शक महानुभाव, यहाँका मनकारी मनहरू हामीले रमाइलो गरिरहेका छौँ। र यति बेला मसँग यो कार्यक्रमको छायाङ्कनको तारतम्य मिलाउनु हुने र हामीलाई साथ दिइरहनु हुने उनी लोक तथा दोहोरी गायक ध्रुव जोशी, हामी उहाँसँग कुराकानी गर्छौँ। ध्रुव सर नमस्ते। धन्यवाद हेमराज सर, अनि सम्पूर्ण स्पेसलमा सम्पूर्ण फेवा टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले लामो टुरको बाद पनि उहाँले जग्गा जग्गा गरेर चाहिँ नेपाली संस्कृति कलालाई जगाउने जो प्रयत्न गर्नुभएको छ, उहाँलाई स्पेसल सम्पूर्ण कलाकार, म्याग्दीको कलाकार र म्याग्दीको प्रतिष्ठानको तर्फबाट म उहाँलाई हार्दिक सम्मान गर्न चाहन्छु। आज यो मौका जुटाउनु भयो, यो अत्यन्त चाहिँ लोकप्रिय मौका दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद फेवा टेलिभिजनलाई।
हामी यो कार्यक्रम उत्पादन गरिरहेका छौँ र यहाँको संस्कृति यहाँको परम्परा अनुसार हामी रमाइरहेका छौँ एक अर्थमा होइन र गुरुङ मगर सँगसँगै विभिन्न जात जाति हामी भाषाभाषी मिलेर बसेको त्यसमा पनि म्याग्दी त मगरहरूको बाहुल्यता रहेको जिल्ला होइन हजुर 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 हो गुरुङ मगर म्याग्दीको म्याग्दीमा धेरै हुनको कारण उहाँलाई धेरै कला संस्कृति मनपर्ने ठाउँ म्याग्दीमा उहाँलाई मन पराउनुहुन्छ उहाँहरूले अहिलेको सन्दर्भमा हेरौँ भने पनि तकरिबन कलाकारहरू पनि उहाँहरू चाहिँ धेरै चाहिँ गुरुङ मगर पुनहरू गुरुङहरू हुनुहुन्छ र तपाईँ आफै पनि लोक तथा दोहोरी गायक हुनुहुन्छ होइन म्याग्दीमा बसेर गीत सङ्गीतको माध्यमबाट अगाडि बढ्दै हुनुहुन्छ र आफ्नो पहिचान सँगसँगै म्याग्दीको पहिचान पनि बनाउँदै हुनुहुन्छ नेपाली लोक संस्कृतिलाई बचाइराख्न तपाईँ हामीले के गर्नु पर्ला नेपाली लोक संस्कृति बचाउनलाई हामीले आजभन्दा पहिलाको जो हाम्रो श्रेष्ठ कलाकार हुनुहुन्छ उहाँहरूको गीतलाई एकचोटि चाहिँ हाम्रो सम्पूर्ण कलाकारहरू चाहिँ हेरिदिनुपर्छ मेरो मान्यता त्यो छ उहाँहरूको गीत सुन्दाखेरि उहाँको शब्द सुन्दाखेरि मान्छेहरू चाहिँ बसेर रुन्थे त्यो चिज हेर्दाखेरि जस्तै वनमा कोइली कराउँदा 12 बजे कोइली गर्दा मान्छेको मनमा जस्तो जुन झल्को हुन्थ्यो त्यो किसिमको गीतहरू पहिलाको श्रेष्ठ हुन्थ्यो अहिले चाहिँ नेपालमा संस्कृति बचाउने भन्ने एउटा चाहिँ छ तर चाहिँ गीतहरू चाहिँ कोही आफ्नो परिवारसँग बसेर नसुन्न सक्ने खाले शब्दहरू पनि उत्पादन गरेका छन् कसैले सुटिङमा पनि त्यस्ता चाहिँ कपडाहरू पेन गरिरहेका छन् त्यो चिजले गर्दाखेरि के भने शब्द र चाहिँ जो सुटिङको चाहिँ एकदम जो मेलोडी र चाहिँ त्यो मिलाउने क्रम हाम्रो अहिले विकृति अलिकति भएको छ सबै कलाकारज्यूहरूलाई यो चाहिँ मैले भन्न चाहन्छु उहाँहरूले चाहिँ शब्द लेख्ने क्रममा पनि अनि हाम्रो सुटिङको क्रममा पनि त्यो हिसाबले दिनुपर्छ र संस्कृति बचाउने भन्यो भने हो भने हामीले हर चिजलाई मिलाउनुपर्छ त्यो उपन्यता देखाउनुहुन्न यो लोकदोरी गीत हो लोक संस्कृति हो हुन्छ हामीलाई समय दिनुभयो धेरै धेरै धन्यवाद तपाईँ आफै पनि लोकगायक हुनुहुन्छ आफ्नै पनि गीत छन् यहाँका निकै होइन त्यसमध्ये एउटा कुनै गीत हामीलाई सुनाइदिनुहोस् न टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावलाई तपाईँको आफ्नै गीत चाहिँ सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएको दर्शक जीवलाई म गायक ध्रुवजीको तर्फबाट नमस्कार मेरो बजारमा आएको गीत धौलागिरी हिमालयको काखमा बेनी बजार मनमुटुमा तिमी एक नजरलाई हजार तिमी मेरो सारथी बन कुनै पलमा छुटौला नभन तिमी मेरो सारथी बन कुनै पलमा छुटौला नभन हुन्छ हामीलाई समय दिनुभयो धेरै धेरै धन्यवाद छ यहाँलाई र अन्त्यमा देशवासी दर्शक महानुभाव जसले फेवा टेलिभिजन हेरिरहनु भएको छ करिब करिब 76 किलोमिटरको यात्रा पार गरेर हामी यो ठाउँमा आयौँ जे जति सक्यौँ र जति देखायौँ दर्शकलाई हामी खुसी छौँ धेरै धेरै धन्यवाद म सम्पूर्ण दर्शक नेपालवासी दर्शकहरू नेपाल एवं विदेश भन्नु साथीहरूले युट्युबमा हेर्न सक्नुहुन्छ फेवा टेलिभिजन भने यस्तो टेलिभिजन हो जो घटनाको क्रम हुनुभन्दा भएको चाहिँ कुनै चन्द मिनटमा चन्द सेकेन्डमा चन्द घन्टामा पुग्ने टेलिभिजन हो मैले चाहिँ उहाँको कार्यक्रममा हेरिरहेको छु उहाँको चाहिँ नदी हेरिरहेको छु अहिले उत्कृष्ट भनौँ भने फेवा नै हो मैले त्यो कुरा चाहिँ मैले मान्छु हाम्रो त्यस फेवाले चाहिँ छोटो समय लामो तरक्की गरेर एवार्ड पनि प्राप्त गरेको छ उहाँहरूको चाहिँ एकदम जाँगर र जोसिलो उहाँको चाहिँ कार्य मतलब कार्य समितिहरू हुनुहुन्छ मिडियाकर्मीहरू हुनुहुन्छ उहाँलाई म तय दिल्ली चाहिँ धन्यवाद दिँदै सम्पूर्ण चाहिँ नेपालवासी फेवा टेलिभिजन हेर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई हामीले हजुर जसरी चाहिँ सङ्गीत क्षेत्रमा माया गर्नुभयो त्यसरी माया फेवा टेलिभिजनलाई माया गरिदिनु होला आउन दिनुहोला मेरो चाहिँ देश सन्देशमूलक गीतहरू आउँछन् त्यो गीत पनि हेरिदिनु होला म ध्रुवजी तर्फबाट सम्पूर्ण हृदयदेखि र म्याग्दी लोकदोरी प्रतिष्ठान तर्फबाट नै उहाँलाई हृदयदेखि सम्मान गर्दै जो लामो दूरी तय गर्दै जो सङ्घर्ष उहाँले गर्नुभएको छ त्यसको लागि पनि मैले उहाँलाई शुक्रिया अदा तयले सम्मान गर्दै मेरो भनाइ यहीँ समाप्त गर्छु सबैलाई नमस्कार अवश्य पनि दर्शकबिन फेवा टेलिभिजनले त्यति बेला कालीगण्डकी नदी 16 घन्टा थुनिएको थियो र फेवा टेलिभिजनले स्थलगत रिपोर्टिङ गरे बापत हेम सुनिल राष्ट्रिय जोखिमपूर्ण पत्रकारिता पुरस्कार पनि प्राप्त गरेको थियो र कालीगण्डकी नदी थुनिएको बेलाको त्यो दृश्य नै हामीले देखाएका थियौँ हो अहिले हामी म्याग्दीमा छौँ र अब अर्को मिठो भाका तपाईँलाई देखाउनतर्फ लाग्छौँ
देख्नेले त सबै ठाउँ देखेछन् सबै ठाउँ देखेछन् म्याग्दी जिल्ला घुम्ने ठाउँ के छन् माया पाटो गलेश्वरमा गाछु कि गाछैनौ माया गलेश्वर त पहिले नै थाहा छ पहिला नै थाहा छ तातो पानी घुम्नलाई मन लाग्छ माया माया तिमीलाई भन्छु मैले सानोले मान्छे उता सानोले मान्छे उता भोलिपल्ट कुन ठाउँमा लान्छे उता माया पानीको माया तिमीलाई सम्झन्छु दिनको रात रहर यो मनको रहर
भोली जामला रूप से कुछ भयो यो मनको धोकानी यो मनको धोकानी बरु तिमलाई छन् कि कोही रोकानी माया बान्छ दुईटैको उमेर कति दिनमा सकिन्छ घुमेर माया सम्झन्छु दिनको दुई चार ठाउँ होइन सबै घुम्न लाग्ला नि तिन महिना माया Bye.
दौत दर्शक यही प्रस्तुत करते हमी कार्यक्रम का अंतिम चरण में आइसकेका छौं। तीनजेलसम हमी हेरेर साथ दिनुभयो तपाई संपूर्ण दर्शक महानुभावलाई धीरे धीरे धन्यवाद भन्छु। यी गतिविधिलाई छायांकन में साथ दिनुभयो कैमरा पर्सन संदीप खनाललाई धन्यवाद। त्यसैगरी धीरे धीरे धन्यवाद तपाई दर्शक महानुभाव हामीलाई हेरेर साथ दिनुभयो। यूट्यूब में फेवा टीवी सर्च करें तपाईले यो कार्यक्रम हेर्न सक्नुहुनेछ। संगसंगे हामीलाई टीवी में हेरेर साथ दिनुभयो हजुरलाई धीरे धीरे धन्यवाद। अझ धीरे धीरे धन्यवाद मनकारी म्याग्दीवासीलाई जसले हामीलाई साथ दिनुभयो, उहाँहरू सबै सबैलाई धन्यवाद। र यो कार्यक्रम उत्पादन गर्नलाई साथ सहयोग र सुटिङको तारतम्य मिलाइदिनु भएकोमा ध्रुवजीलाई पनि म धेरै धेरै धन्यवाद भन्छु। दुईटा बेनी छ, एउटा म्याग्दीको बेनी र एउटा पर्वतको बेनी। कालीगण्डकी नदी बिचमा बगिरहेको छ, पारिपट्टि म्याग्दीको सदरमुकाम बेनी र वारिपट्टि पर्वतको बेनी। आखिर दुई बेनीलाई छुट्याएको छ कालीगण्डकी नदीले। र कालीगण्डकी नदी र म्याग्दी खोलाको संगम स्थल हो बेनी बजार। आउँदाखेरि घुम्नु होला, यहाँका धेरै पर्यटकीय स्थलहरूमा तपाईँ पुग्न सक्नुहुनेछ। गाउँ गाउँ बस्ती बस्तीमा पुग्छ फेवा टेलिभिजन र त्यहाँका मनकारी मनहरूसँग सहयात्रा गर्छ। आज हामीले यो कार्यक्रम उत्पादन गर्दाखेरि साथ सहयोग र हामीसँगै रहिदिनु भएकोमा सम्पूर्ण कलाकारहरूलाई म धेरै धेरै धन्यवाद भन्छु र सङ्गीतकर्मीहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्छु र फेवा टेलिभिजनका एमडी लीलबहादुर जीसीहरूलाई धन्यवाद। त्यसै गरी यो कार्यक्रम उत्पादन गर्दाखेरि साथ सहयोग सुझाव सल्लाह माया र सहयात्रा गर्ने सबै सबैलाई म धेरै धेरै धन्यवाद भन्छु। र म्याग्दीमा हामीले यो कार्यक्रम उत्पादन गऱ्यौँ, आगामी दिनमा पनि हामी तपाईँको ठाउँ तपाईँको बस्ती र तपाईँको गाउँमा आउन चाहन्छौँ। हामीलाई फोन गर्नुहोस् र बोलाउनुहोस्, यस्तै कार्यक्रम उत्पादन गर्नको लागि तपाईँको ठाउँमा हामी आउँछौँ। जसको लागि 0165245518 5245519 र 5245520 सम्पर्क गर्नुहोस्। हामी आउँछौँ तपाईँको बस्तीमा तपाईँको ठाउँमा लोक संस्कृति र परम्परा अनि त्यसभित्रको आत्मीयता खोज्दै। सबै सबैलाई एकपटक धन्यवाद भन्छु र अर्को श्रृङ्खलामा यसै गरी तपाईँलाई भेट्न उपस्थित रहने बाचा। सँगसँगै आजको म्याग्दीको यो विशेष कार्यक्रम फेवा चौतारी जोजो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको आजको खण्डबाट तपाईँहरूको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। हे तिमलाई भेट्दा खुसी छु म त, फेवा टिमलाई म्याग्दीमा स्वागत, धौलागिरीमा खुसी छु म त, फेवा टिमलाई म्याग्दीमा स्वागत, धौलागिरीमा Bye.